Where are you? हेलो, मैले आज अस्ति अघिल्लो क्लास मैले फोटोले डिबेट भएको, मैले आज एक्सरे गराउँछु भनेको थिएँ हैन? एक्सरे होइन त? हेलो, ओके। एक्सरे भनेको तपाईको एनर्जेटिक रेडिएसन हो, एनर्जेटिक रेडिएसन अफ शॉर्ट वेवलेंथ। एक्सरेलाई हामीले फोटोनमा राखेको हाई एनर्जी फोटोन अफ एनर्जी इक्वल टू फोटोन। एक्सरे पनि फोटोनै हो, एससी बाई ल्याम्डा। Range of wavelength of X-ray photon is -9 meter to -12 meter सम्मको लागि एक्सरे भन्ने हो। अनि यो रेन्ज हेर्दा दुई खालको एक्सरे थाहा हुनु पर्यो, सफ्ट एन्ड हार्ड। यो रेन्ज हेर्दा सफ्ट एक्सरे भनेको के त? यो रेन्ज लङ वेभलेन्थ भागाहरू है। सफ्ट एक्सरे भनेको यो रेन्जको लङ वेभलेन्थ भागहरू सफ्ट हो। लङ वेभलेन्थ हुनु बित्तिकै लेस एनर्जेटिक दे आर, लो पेनेट्रेटिङ पावर, low penetrating power they have, and your range को 10 to the power -9 मीटर तिरहरूको सफ्ट हो क्या? भने हार्ड नि हार्ड। यो रेन्ज को सर्ट वेभलेन्थ भागहरू हार्ड हो हैन? More energetic they are, can penetrate thick material के? Energy high वैसी high penetrating power, high penetrating power। अनि एक्सरे कसरी प्रोड्युस हुन्छ त? फिलामेन्ट नभई हुन्न। कलेज टु मेथडमा टंगस्टेन फिलामेन्ट थियो। वाइ टंगस्टेन भनेर एक मार्क्समा सोध्दा तिमीले बिकज इट हैज लोअर फंक्सन चिन्ह लाउनु पर्छ के? जुन मटेरियलको ओर फंक्सन लो छ त्यस्तैको फिलामेन्ट बनाउने हो क्या? टार्गेट के को थियो भन त? टार्गेट मोलिब्डेनमको थियो। टार्गेट मोलिब्डेनमको थियो अथवा कस्तो हुनुपर्छ टार्गेट? हाई एटमिक नम्बर, हाई मास नम्बर, हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट को हुनुपर्छ। हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स हुनुपर्छ। हेभी टार्गेट हुनुपर्छ के? लाइक मोलिब्डेनम के? लाइक मोलिब्डेनम। अब के हो त मेकानिजम? एक्सरे प्रोड्युस हुने मेकानिजम एक्सरे ट्युबमा 2 मार्क्सको न्यूमेरिकल गरिन्छ। म फर्मुला बनाउँछु। के हो एक्सरे प्रोड्युस हुने मेकानिजम भन त? के हुन्छ साँच्चै एक्सरे ट्युब भित्र? एक्सरे ट्युब भित्र के हुन्छ? व्हाट इज द मेकानिजम दैट इज हाउ एक्सरे आर प्रोड्युस्ड? फिलामेन्टलाई तताइन्छ। लिसन केयरफुली है।
What is the mechanism? That is how X-ray photon produce in X-ray tube. त्यो मेकानिजम त्यो एउटा म्याथमेटिक्स लेखौं जहाँबाट प्रोडक्सनको 2 मार्क्सको न्यूमेरिकल बनाउन सकिन्छ। mechanism, this is the mechanism, that is how, this is the mechanism, this is the mechanism, this is the mechanism, that is how, this is the mechanism, that is how X-ray photon are produced in X-ray tube. अनि जब तिमीले फिलामेन्टलाई तताउँछौ नि, फिलामेन्टलाई तताएपछि एट कन्स्टेन्ट टेम्परेचरसम्म तताएपछि फिलामेन्टको ओर फंक्सन क्रस भएपछि फिलामेन्टबाट इलेक्ट्रोनहरु इमिट आउट हुन्छ। फेनोमेना देयर इज थर्मो इलेक्ट्रिक इफेक्ट हुन्छ के। ल एनोटा फिलामेन्ट तताएपछि एनोटा इलेक्ट्रोन निस्क्यो है फ्रम फिलामेन्ट। एट द सेम टाइममा हाई टेन्सन ब्याट्री स्विच अन गर। हाई टेन्सन ब्याट्रीले भी भोल्ट प्रोवाइड गर्छ। इज कॉल्ड एक्सिलरेटिङ पोटेन्शियल। यो भी भोल्टमा फिलामेन्टबाट निस्केको एनोटा इलेक्ट्रोनले पोटेन्शियल एनर्जी गेन गर्छ है। इलेक्ट्रोनको चार्ज ई, पोटेन्शियल भी ईवी। पोटेन्शियल एनर्जी पाएपछि काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। हाफ एम भी मैक्स स्क्वायरले हाईएस्ट काइनेटिक एनर्जी बोकेर फास्ट मुभिङ हुन्छ। टार्गेटमा गएर स्ट्राइक गरेपछि मेजोरिटी पर्सेन्टेज अफ इन्सिडेन्ट पावर इज कन्भर्टेड इन्टु हिट। भेरी माइनोरिटी पर्सेन्टेज 2-4-8% मात्रै हेभिली रिटार्डेड भएर इलेक्ट्रोम्याग्नेटिक वेभ अफ भेरी सर्ट वेभलेन्थ अबाउट 10 to the power minus 10 meter आर प्रोड्युस। दे आर कॉल्ड एक्सरे भने हो। तर जुनले बोकेको पोटेन्शियल एनर्जी इन्टु काइनेटिक एनर्जी भएर टार्गेटबाट रिस्क्याटर भएर वेभ एनर्जी फर्क्यो, त्यसको लागि त कन्जर्भेसन अफ एनर्जी। आफ्टर रिस्टार्टिङ थ्रू द टार्गेट वेभ एनर्जी कन्भर्ट हुन्छ। फोटोन प्रोड्युस एनर्जी इक्वल टु फोटोन एचएफ एससी बाइ ल्याम्डा हो। यो ल्याम्डाको अर्डर यति हुन्छ। दे आर कॉल्ड एक्सरे। यो ल्याम्डाको अर्डर अबाउट 10 to the power minus 10 meter। दे आर कॉल्ड एक्सरे। दिस इज द मेकानिजम, this is the mechanism, that is how X-ray photon are produced in X-ray tube। यो मेकानिजम हो। यहाँबाट एक्सरे ट्युबको 2 मार्क्स हामी मिलाउँछौं। यति पर्सेन्ट इन्टु हिटमा, यति पर्सेन्ट इन्टु एक्सरेमा भन्छ, पर्सेन्टेजमा सोध्छ। हामी यो कन्जर्भेसन अफ एनर्जीबाट एक्सरे ट्युबको 2 मार्क्स बनाउँछौं है। 1 यहीबाट भी भोल्टमा पोटेन्शियल एनर्जी पायो इन्टु काइनेटिकमा गयो अनि वेभ एनर्जी फोटोन प्रोड्युस भयो। मैले एक्सरे एनर्जेटिक रेडिएसन भनेको छु। एक्सरेको फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ। फ्रिक्वेन्सी म्याक्सिमम भएपछि वेभलेन्थ मिनिमम हुन्छ। अनि मिनिमम वेभलेन्थ चिन्ह लगायो भने किताबमा फर्मुला छैन, गाह्रो ठान्छन्। सबभन्दा सजिलो 2 मार्क्स एससी बाइ इभी इज 2। किताबमा फर्मुला छैन तर मैले लेखेँ सबभन्दा सजिलो 2 मार्क्स एक्सरेको मिनिमम वेभलेन्थ भन्यो भने एससी बाइ इभी। यस करेक्ट। ल है त म अब प्रब्लम दिइहाल्छु। न्युमेरिकल गरिहाल एक्सरे ट्युब।
How many fast moving electrons get strike on target per second to get total anode current of 12 milliampere? Next is tube. Work at DC potential of 3 into 10 to the power 5 kilovolts. What is the what is the what is the what is the corresponding wavelength of X-rays photons produced after rescattering through the target? Main who सोच्छ क्या percentage वाला सोच्छ an X-ray tube work at potential difference of 70 kilovolt. Only 5% of incident power is converted into only 5% of incident power is converted into X-rays, so that it develop at the average rate is 600 watt. Now my question is, my question language लेख्दिन भन्छु भन्दै, what is an anode current present in the X-ray tube during this time? Current, anode current, incident current सोध्छ, very important 2 मार्क्स र त त्यसले 70 किलोभोल्ट मा चेन्ज गर्न सक्छ, 5% इन्टु एक्सरे भनेर चेन्ज गर्न सक्छ, हिट डेभलप 600 भनेर चेन्ज गर्न सक्छ। यहाँ मलाई हेर मेरो अमला 70 किलोभोल्ट मा चेन्ज गर्न सक्छ, 5% मा चेन्ज गर्न सक्छ, 600 वाट मा हिट पावर मा चेन्ज गर्न सक्छ। 5 वटा कुरा सोध्न मिल्छ, एउटा टुक्रा सोध्छ है। व्हाट इज एन एनोड करेन्ट प्रेजेन्ट इन द एक्सरे ट्यूब? आई कति न भाइ? What maximum velocity of the fast moving electron get strike on target? Vmax कति भन्न सक्छ न भाइ? What is the total power produced during this case? Total power in the X-ray tube कति भन्न सक्छ न भाइ? Power into X-ray production तिर कति गयो भन्न सक्छ? Power into X-ray तिर कति?
पाँचौं कुरो, हाउ मेनी इलेक्ट्रोन strike on target per second to get current यहाँ आएको जति भनेर यहाँ आएको जति करेन्ट प्रोड्युस हुनलाई कतिवटा इलेक्ट्रोनले पर सेकेन्ड टार्गेटमा हिर्काउनु पर्थ्यो अनि नम्बर सोध्छ। एक्सरे ट्युबमा सोध्ने यही 6वटा चिज हो हेर्नु है। डाटा फेर्छ 6वटा प्यारामिटरमा एउटा कुरा सोध्ने हो। तपाईँले 6वटा प्यारामिटर निकाल्न सक्नु पर्यो। एनोड करेन्ट आई कति, भिमेक्स कति, टोटल पावर कति, एक्सरे तिर पावर कति, कतिवटा इलेक्ट्रोनले टार्गेटमा पर सेकेन्ड हिर्काउनु पर्छ, वेभलेन्थ कति 6वटा चिज हैन 6वटा चिज सोध्न मिल्छ। ल गर्नु त यो मलाई 7वटा एन्सर निकाल्नुस् त 5 मिनेटमा। ओके
सक्यो सबै ल भयो कति आयो हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन फर्स्टको कति आयो भन त करेन्टदेखि चाहिँ मिलाउनु परेन करेन्ट भनेको चार्ज बाई टाइम चार्ज भनेको contributed by n fast moving electron यहाँबाट how many fast moving electron IT by I कति 12 milliampere per second electronic charge 1.6 into 10 to the power minus 19 coulomb भनेपछि कति भयो सो यो 7.6 10 to the power 16 वटा यति आउँछ कि जस्तो लाग्यो आयो 7.5 10 to the power 16 वटा हैन यस यो भइहाल्यो यो भनेको मैले फर्मुला 2 पढाइहालेको छु SC by EV H पनि छ C पनि छ E पनि छ भोल्टेज 3 10 to the power 5 किलो भनेको 8 भोल्ट 16 चौको 64 हेर त 16 चौको 64 0.1 10 to the power minus 15 around 4 फर्मी चिन्ह लाउने हो के 4 फर्मी चिन्ह लाउने हो ल त around 4 फर्मी हो के यसको चोइस 4 एमस्टङ 4 नैनोमीटर 4 यसको चोइस कस्तो दिएको छ भने नि 4 पिकोमीटर 4 नैनोमीटर 4 एमस्टङ 4 फर्मी दिएको छ के 4 फर्मी अब हेर यहाँ एक्सरे ट्युबले 70 किलोभोल्टमा काम गर्छ हैन 10⁻³ भोल्टमा काम गर्छ rate of flow of electron is called current I कति power भने VI power पनि कति तर एउटा कुरो दिएको छ हेर्नु त only 5% of incident power is converted into X-ray हेर्नु त only 5% of incident power is converted into X-ray
given है only 5% of incident power VI is converted into X-rays. त्यसो भए भन्नै नपर्ने कुरो 95% of VI खोइ त into heat, so that 95% incident power VI is converted into heat, so that heat develop at the average rate 600. So anode current कति हो त 600 into 100 by यसरी नै गर्नुपर्छ 95 into 70 किलोभोल्ट गर्दा कति आयो भन त 9.02 ल यति चिन्ह लाउनु पर्यो करेन्ट भन्यो भने यो ठीक छ राइट only 5% of इन्सिडेन्ट यस्तो के 70 किलोभोल्टमा 70 किलोभोल्टमा एक्सलेटिभले काम गर्छ भनेको के हो 70 किलोभोल्टमा फिलामेन्टबाट निस्केको एनोड इलेक्ट्रोनलाई फास्ट मुभिङ बनाउँछ भने हो रेट अफ फ्लो अफ इलेक्ट्रोन इज कल्ड करेन्ट एनोड करेन्ट इन्सिडेन्ट करेन्ट आई व्हाट पावर भने भी टोटल पावर VI हो टोटल पावर VI कति 100% VI कति है तर एउटा कुरो दिएको छ नि त 5% अफ इन्सिडेन्ट पावर VI इज कन्भर्टेड इन्टु एक्स-रे त्यसो भए 95% of incident power VI is converted into heat conservation of energy. 95% of incident power VI is converted into heat so that it develops 600 watt. This way, anode current in the tube, how much? 9.02 milliampere. 9.02 milliampere. 9 milliampere choice that's when you 9 milliampere correct. अब Vmax भनेको कति मैक्सिमम भेलोसिटी सोधेको कति 2 नम्बरको भन्नु त दुई नम्बरको Vmax सोधेको पोटेन्शियल एनर्जी बराबर काइनेटिक गर्दिन्थे म PV बराबर हाफ m Vmax स्क्वायर गर्न हुन्थ्यो Vmax भनेको 2 times by m गर्न हुन्थ्यो 2 into E by m and 1.8 10 to the power 11 and V volt भने 70 किलो 70 किलो वोल्ट भने 10 to the power 3 volt यो भनेको 1.56 10 to the power 8 आउँछ गरेर हेर्नु त 1.56 10 to the power 8 meter per second आउँछ yes good total power सोधेमा कति हुने भयो त total power सोधेमा total voltage into total current total voltage 70 kilo total current 9.02 10 to the power minus 3 plus तिर minus 3 गयो कति आयो about 631 तिर आउला नि त total 100% total power 631 अब नहीं अब एक्सरे तिर कति पावर गयो भने बा टोटल माइनस हिट पावर टोटल कति आयो अबाउट 631 95% इन्टु हिट 600 5% इन्टु एक्सरे एक्सरे तिर कति त अबाउट 31 इन्टु एक्सरे how many electron get destroyed on target per second n भने IT by E के IT by E I कति 9.02 into 10 to the power minus 3 into per second electronic charge you know how many electron how many electron 5.6 10 to the power 4 वटा होला है 5.6 10 to the power 16 वटा 5.6 10 to the power 16 I guess
यसरी गर्ने हो ओके यस अब अलिकति इन्टेन्सिटी र ब्रेक्सलाई पनि पुरा सट्ट गरिहालौँ त कन्टिन्यू गर त intensity of X-rays. Intensity भने amount of energy radiated per second per unit area equivalent work done per second per unit area power per unit area watt per meter square is called intensity. एउटा मटेरियल छ त्यसको थिकनेस x हो सुरुको इन्टेन्सिटी I नट हो त्यसलाई पेनेट्रेट गरेपछि बचेको I हो यसको एब्जर्प्सन कोएफिसिएन्ट म्यू ले घटाउने हो घटेको DI हो भने घट्ने रेट भनेको DI by DX भनेको जहिले नि प्रोपोर्शनल टु बाँकी रहेको फाइनल घट्ने रेट भनेको म्यू I हो by 3 अनि एब्जर्प्सन कोएफिसिएन्ट म्यू भन्यो भने एब्जर्प्सन कोएफिसिएन्ट म्यू भन्यो भने मलाई इन्टेन्सिटी को डिके रेट बाइ फाइनल इन्टेन्सिटी रिमेन अन डिके चिन्ह लाउने हो यो कसरी घट्छ भन्यो भने यो तीनलाई इन्टिग्रेटिङ गर्दियो त यो तीनलाई इन्टिग्रेटिङ गर्दियो भने इन्टेन्सिटी एक्सपोनेन्शियली घट्छ यो तीनटा इक्वेसन चाहियो अब इन्टिग्रेटिङ गरिदियो भने इन्टिग्रेटिङ इक्वेसन 3 गरिदियो भने इन्टेन्सिटी एक्सपोनेन्शियली घट्छ एक्सरे फर्स्ट टाइम डिफ्र्याक्टेड हुन्छ भन्ने कसले प्रुभ गरे हो Von Liu experiment verified that X-rays are diffracted. Diffraction of X-rays verify its wave nature. Now, Von Liu experiment verified that X-rays are diffracted. Diffraction of X-ray verify its wave nature. X-ray diffraction of Braggs ले के भन्यो? Braggs ले के भन्यो ल भन्नु? Braggs law के होला भन्नुमा? यसले के भने हो? Intensity is maximum only when path difference between two successive X-rays is numerically equal to integral multiple of its incident wavelength भने हो अनि क्रिस्टल प्लेनबाट म्याथमेटिकली क्रिस्टल प्लेनबाट ज्योमेट्रिकली पाथ डिफरेन्स कति निकाले हो 2d sin थीटा बराबर should equal to n lambda. This is Bragg's law. This is Bragg's law in X-ray diffraction. Yes, X-ray diffraction of Bragg's law
पार्ट डिफरेंस को लॉ दिया हो यस अनि where D भनेको ल्याटिस स्पेस हो क्रिस्टल ल्याटिस हो कहिलेकाहीँ डी नै चिन्नुला भन्यो भने एन ल्याम्डा बाई 2 sin थीटाबाट बनाइहाल्नुहुन्छ थीटा भनेको ग्ल्यान्सिङ एंगल हो हैन ग्ल्यान्सिङ एंगल हो ग्ल्यान्सिङ एंगलै भन्यो भने sin इन्भर्स n ल्याम्डा बाई 2d भइहाल्छ फर्स्ट अर्डर डिफ्र्याक्सन भनिन्छ फर्स्ट अर्डर डिफ्र्याक्सन भन्यो भने n 1 हालेर थीटा बराबर थीटा 1 खोज्नु होला 2d sin थीटा 1 बराबर 1 ल्याम्डा फर्स्ट अर्डर ग्ल्यान्सिङ एंगल भन्यो भने sin इन्भर्स ल्याम्डा बाई 2d लेख्नु होला र लास्ट सेकेन्ड अर्डर भन्यो भने सेकेन्ड अर्डर भने n बराबर 2 थीटा बराबर थीटा 2 खोज्या हो तर 2d sin थीटा 2 बराबर n ल्याम्डा 2 काट्यो सेकेन्ड अर्डर ग्ल्यान्सिङ एंगल भनेछ भने sin इन्भर्स ल्याम्डा बाई d लेख्नु ल these are the formula these are the points for concept these are the working formula 10 working formula for numerical 2 marks ल यसको न्यूमेरिकल इन्टेन्सिटी को दुईटा न्यूमेरिकल ब्र्याक्स लको दुईटा न्यूमेरिकल दिन्छु है जम्मा ल गर्नुस् इम्पोर्टेन्ट 2 मार्क्स म्यू कति
कति थिकनेस छेड्यो होला अरे the lattice space of the crystal plane is 2 angstrom. When monochromatic X-rays beam get incident on crystal plane at an angle 83 degree with its vertical plane, a first order image is produced. Now question is, what is the incident wavelength of X-ray photon? What is glancing angle for second order Bragg diffraction? अरे ल गर्नुहोस् X-ray लाई मैले बाई बाई नै गर्ने फिनिश. These are the types, these are the varieties, these are the models, these are the important 2 marks. Mu कति, x कति, lambda कति, theta 2 कति. 4 minutes ल है 4 minutes 4 वटा 4 minutes. ल गर्नुहोस्.
नमस्ते। ल कति आयो म्यू म्यू खै त कसैले पनि राम्रो भनेन खै त म्यू ए ठिक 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 2.39 पर सीएम को 239 पर मिटर तिर न एक्स कति एक्स सेकेन्ड एक्स कति र यसलाई यसो गर्ने हो जस्तै हेर त एक्स को इन्टेन्सिटी डिके टु 1/120 अफ इनिशियल हैन अब आई भनेको के हो आई नट e को पावर माइनस म्यू एक्स अब यो भने आई नट बाई 120 e को पावर म्यू एक्स रेसिप्रोकल गरिदेऊ 120 बराबर e को पावर म्यू एक्स नेचुरल लग लेखिदेऊ म्यू एक्स म्यू सोध्यो भने एलओजी लग हान्ने हैन क्याल्कुलेटर एलएन 120 हान बाई थिकनेस 2 सेन्टिमिटर छ हेर त
अबाउट 239 पर मिटर त्यो निकाल्नु 239 है ओके अब यो चाहिँ इन्टेन्सिटी डिके बाइ 5% भनेको चाहिँ यो 5% चाहिँ घटेकै हो यो भने इन्टेन्सिटी डिके बाइ 5% अफ इनिशियल के मलाई बचेको चाहिन्छ के 95% अफ इनिशियल हुन्छ अब 95% अफ इनिशियल and I बराबर I naught e को पावर माइनस म्यू x 95 by 100 I naught x कति x कति 100 by 95 e को पावर प्लस नेचुरल लग 100 by 95 गर्नु पर्यो के कति थिकनेस छेड्यौ log ln 100 by 95 into mu is 500 मलाई लाग्छ 10 to the power minus 4 meter तिर आउँछ 10 to the power minus 4 0.1 mm correct 0.1 mm good अब ल्याटिस स्पेस 2 एमस्टन छ हेर त यो क्रिस्टल प्लेन हो मोनोक्रोमेटिक एक्सरे बीम यसरी आयो मेक्सन एंगल 83 भनेको छ विथ इट भर्टिकल प्लेन नर्मल भनेपछि त एंगल अफ इन्सिडेन्ट दिएर रहेछ के एंगल मेड बाइ इन्सिडेन्ट एक्सरे विथ इट भर्टिकल प्लेन भने के एंगल मेड बाइ इन्सिडेन्ट एक्सरे एंगल मेड बाइ इन्सिडेन्ट एक्सरे विथ इट भर्टिकल प्लेन भनेको एंगल अफ इन्सिडेन्ट आई दिएको हामीलाई त फर्मुलामा थीटा चाहियो नि थीटा एंगल मेड बाइ इन्सिडेन्ट एक्सरे विथ क्रिस्टल प्लेन थीटा चाहियो त्यसो भएर थीटा प्लस आई बराबर 90 थीटा भनेको 90 माइनस आई 83 60 डिग्री 60 डिग्री थीटा इज 7 डिग्री अब अब हेर त 2d sin थीटा 1 बराबर फर्स्ट अर्डर इमेज प्रोड्यूस भनेको छ त n बराबर 1 फर्स्ट अर्डर भनेको त 2 into 2 sin 60 डिग्री फर्स्ट अर्डर इमेज प्रोड्यूस 4 sin 7 डिग्री पनि हो sin 7 into 4 गरेर त 0.48 m अस्टङमा हामीले बदललाई छैन m अस्टङमै राख्यौं m अस्टङमै आयो यो चाहिँ कति आयो 0.-4 मिटर आछ के 0.1 mm ठीक अब सेकेन्ड अर्डर ग्लान्सिङ एंगल कति आयो त n बराबर 2 सेकेन्ड अर्डर ग्लान्सिङ एंगल कति आयो त थीटा 2 भनेको sin इन्भर्स लैम्डा बाइ d मा पुगिन्छ sin इन्भर्स लैम्डा इज 0.48 d is 2 त्यसो नजिकको 14 डिग्री चिन्ह लाउनुस् 13.8 14.2 अबाउट 14 यस यसरी गर्नुस् कसले यहाँ लेख्नु भएको तपाईले फोटो इलेक्ट्रिक इफेक्टको न्यूमेरिकल गरे होइन र क्वेशन नम्बर 1 के भने दिनु पर्छ किन
के को क्वेसन नम्बर 1 भन्यो मेटिसकेपछि सोध्छ कि कस्तो फोटो इलेक्ट्रिक को न्यूमेरिकलै गरे हैन ल उसो भए त्यसको गरिहालौँ भ्याइन्छ ल ओके हो नै ल उसै मैले आइन्स्टाइन इक्वेसन यस्तो लेखेँ होला 1